अरू नै छ भने तिम्रो जिन्दगीमा म के भनौँ। अरू नै छ भने तिम्रो जिन्दगीमा म के भनौँ। खुसी हुनु आफ्नो माया पिरतीमा म के भनौँ। अरू नै छ भने तिम्रो जिन्दगीमा म के भनौँ। खुसी हुनु आफ्नो माया पिरतीमा म अरू के भनौँ। एक्लै देखेँ हिजो मैले भित्रभित्रै मन पराएँ। एक्लै देखेँ हिजो मैले भित्रभित्रै मन पराएँ। रहेछ तिम्रो पनि अरू कोही आखिरीमा अरू के भनौँ। कुनै मोडमा ठक्कर खायौ भने यदि सम्झिदिनु। कुनै मोडमा ठक्कर खायौ भने यदि सम्झिदिनु। आउँला बोकेर अखुती अजुलीमा अरू के भनौँ। आउँला बोकेर अखोती अजुलीमा अरू के भनौँ। अरू नै छ भने तिम्रो जिन्दगीमा म के भनौँ। खुसी हुनु आफ्नो माया पिरतीमा म के भनौँ। वर्तमान जस्तै रहोस् मुस्कुराहट भविष्यमा पनि। वर्तमान जस्तै रहोस् मुस्कुराहट भविष्यमा पनि। वर्तमान जस्तै रहोस् मुस्कुराहट भविष्यमा पनि। मैले देख्न पाइरहँ हरेक रात सपनीमा अरू के भनौँ। उदासी यो अनुहार लिएर फर्किरहेको छु आज। उदासी यो अनुहार लिएर फर्किरहेको छु आज। उदासी यो अनुहार लिएर फर्किरहेको छु आज। पठाइदिनु एउटा बाडुल्की मरुभूमिमा अरू के भनौँ। अरू नै छ भने तिम्रो जिन्दगीमा अरू के भनौँ। खुसी हुनु आफ्नो माया पिरतीमा अरू के भनौँ। धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन गर्दछु र यहाँ सम्पूर्ण उपस्थित अग्रजज्यूहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमन र हार्दिक सम्पूर्णमा स्वागत गर्दछु र आजको साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ सदाको रात्रिकालीन प्रहरलाई लिएर सदाको मङ्गलबारलाई लिएर आज पनि म उपस्थित भइसकेको छु र यहाँहरूको सम्पूर्णको साथ सहयोग र यहाँहरू सम्पूर्णका रचना यहाँहरू सम्पूर्ण उपस्थित भएर हाम्रो कार्यक्रमलाई साहित्यमय बनाउनुहुन्छ भन्ने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अनुरोध र हार्दिक अपेक्षा पनि राखेको छु र यहाँ सम्पूर्ण जीवहरूलाई म मेरो तर्फबाट पुनः पनि हार्दिक नमन गर्दै म हाम्रो कार्यक्रम स्पन्दन परिवार सिङ्गो युनिटलाई सम्झिँदै म कार्यक्रम यहाँबाट अगाडि बढाउने अनुमति चाहन्छु र यहाँ सम्पूर्ण अग्रजज्यूलाई मेरो तर्फबाट पुनः पनि हार्दिक नमन गरेँ र कार्यक्रममा हार्दिक स्वागत गर्दछु र कार्यक्रमलाई एउटा शेयर एउटा लाइक गरेर तमाम साहित्य मन मुटुहरूसम्म पुगाउनु हुनेछ भन्ने पुनः अपेक्षा पनि राखेको छु र यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अनुरोध पनि छ र चक्र निर्दोषी साउदज्यू उपस्थित हुनुभएको छ। हाई भन्नुभएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। त्यसै गरी लोचन फुलको थुङ्गाज्यू उपस्थित हुनुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी ध्रुव गजुरेल सर उपस्थित हुनुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र हार्दिक स्वागत गरेँ कार्यक्रममा। यसै गरी बहिनी दुर्गा मन्दिरज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु र यसै गरी टेक राहुलज्यू उपस्थित हुनुभएको छ। नमस्कार भन्नुभएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक नमस्कार र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी अमर शाहीज्यू उपस्थित हुनुभएको छ। नमन सर भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ र भिन्सेन्ट लिम्बू भीमज्यू उपस्थित हुनुभएको छ। नमस्कार सर भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। शोभाराम
ओलीजी उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। यसै गरी सम्पूर्ण रामदेवा सर उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यसै गरी अम्बिका अर्यालज्यू उपस्थित हुनुभएको छ, नमन सबैमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यसै गरी दुर्गा मन्दिरज्यूले भन्नुभएको छ, नमन हार्दिक नमन प्रस्तुता दाई साथै सम्पूर्ण मनहरूमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। यसै गरी दिनेश खड्काज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी सम्पूर्ण रमा लम्सालजी उपस्थित भइसक्नु भएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी कुमार थापा कुमारजी उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ। यसै गरी शर्मिला श्रेष्ठ शिष उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन गर्दछु र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी मानन्द र अभागीज्यू उपस्थित हुनुभएको छ, सम्पूर्णमा नमन भन्नुभएको छ। मेरो तर्फबाट र हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गर्दछु। यसै गरी कान्ति गिरिजी उपस्थित हुनुभएको छ, नमन हजुर भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत छ। यसै गरी म सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। यहाँ सम्पूर्ण अग्रजज्यू श्रेष्ठज्यू उपस्थित हुनुभएको छ, यहाँहरूलाई म कलमा लिने प्रयास नै गर्नेछु। र यहाँ दीपक मुडबरी दाजु पनि उपस्थित भइसक्नु भएको छ, नमन सुरेश भाइ भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। यसै गरी दुर्गा छेत्रीजी उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहेँ। सम्पूर्णलाई म एकमुष्ट हार्दिक नमन गर्दै म यहाँबाट कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। बालकृष्ण खनालज्यू उपस्थित हुनुभएको छ, नमन सुरेश पाण्डेज्यू लगायत सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी सानु एलएसज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। डिपी दोभान सर उपस्थित हुनुभएको छ, यहाँले भन्नुभएको छ, शुभ समय जय साहित्य जय स्पन्दन, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। यसै गरी पवन कार्कीजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। नमन सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ, पवन कार्कीज्यूलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहेँ। र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यू र यहाँ स्रष्टाज्यूलाई म एकमुष्ट मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै र केशर बोहराज्यू पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक नमन। कार्यक्रम स्पन्दनमा कुशल प्रस्तुता आदरणीय गुरुवरज्यूमा र यही उपस्थित सम्पूर्ण साहित्य मनमुटुहरूमा हार्दिक हार्दिक नमनका साथै रात्रिकालीन अभिवादन भन्नुभएको छ केशर बोहरा सरलाई, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत र कार्यक्रममा र साथै हार्दिक नमस्कार पनि गर्न चाहन्छु। र यहाँ सम्पूर्ण ज्यूलाई म मेरो तर्फबाट यही नै नमस्कार गर्दै म कार्यक्रममा लिने प्रयास गरिरहेको छु। र अहिले भने म पवन कार्कीज्यूलाई, त्यसपछि बालकृष्ण खनाल, त्यसपछि म दुर्गा छेत्रीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म पवन कार्कीज्यूको कार्यक्रममा निम्त्याउन गइरहेको छु, उपस्थित हुनुहुनेछ। सर्वप्रथम यहाँबाट नै सुरुवात हुनेछ भन्ने अपेक्षाको साथै अहिले भने म पवन कार्कीज्यूलाई एडिट गरिरहेको छु र उहाँ कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षाको साथै त्यसपछि म बालकृष्ण खनालज्यूलाई र दुर्गा छेत्रीज्यूलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। र यहाँ सम्पूर्ण उपस्थित ज्यू
नयाँ अग्रजज्यू, नयाँ स्रष्टाज्यूलाई पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै दिनेश सबैलाई मेरो तर्फबाट पुनः नमस्कार गर्दछु। र अहिले भने म पवन कार्कीज्यूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गर्दछु। धन्यवाद सर। मनमा आगो अनि आँखामा सुनामी राखेर, मनमा आगो अनि आँखामा सुनामी राखेर, निधारमा खोजिएछ हत्केलामा जिन्दगी राखेर, म आमाको तस्बिर पटक निधाएको छु। सुरेशज्यू, म आमाको तस्बिर हेरेर धेरै पटक निधाएको छु, निधाउन सकिन यहाँ तिम्रो तस्बिर सिरानी राखेर, निधारमा खोजिएछ हत्केलामा जिन्दगी राखेर। हार्दिक नमस्कार। क्या बात सुरुवातबाट यति मिठो शेरबाट स्टार्ट गर्नुभयो। धेरै धेरै धन्यवाद सर यहाँलाई। धन्यवाद हजुर। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय व्यक्तित्वमा हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको यो आवाज मैले प्रवासबाट दिइरहेको छु। प्रत्यक्ष लाइभ कनेक्ट गर्नुहुने सुरेशज्यूलाई विशेष धन्यवाद। साथै तपाईँहरूको टिमलाई पनि नमन गर्दै म एउटा कविता नै सुनाउने अनुमति भए। अच्छा, अगाडि बढ्नु। मैले अर्को चाहिँ सम्प्रेषण गरेछु। यो मैले अलि अर्को नयाँ कविता चाहिँ सुनाउँछु। कविताको शीर्षक छ किन किन। छन्द सार्नु विक्रीडित छन्दमा छ हजुर। कविताको शीर्षक किन। कविता यसरी सुरु हुन्छ। के लेखौं कविता कथा म गतिला सुन्दैन मान्छे किन। के लेखौं कविता कथा म गतिला सुन्दैन मान्छे किन। फिक्का लाग्छ विचार हुन्छ कुन के चिन्दैन मान्छे किन। बस्ती गाउँ सबै उराठ यसरी बन्दै गएका किन। काँडा फुल बनी अगाडि यसरी सर्ने गरेका किन। काँडा फुल बनी अगाडि यसरी सर्ने गरेका किन। सम्झे आज झसङ्ग हुन्छ मनमा माया हरायो किन। हेर्दा दङ्ग म पर्छु झट्ट छेडमै यस्तो गरायो किन। दिनमै बोल्दछ स्याल हेर अहिले खाली डरायो किन। रात्रिका पलमा अनेथ हुन गो कौवा करायो किन। कुण्ठा मात्र उधाउने सहर भो थाक्दैन मान्छे किन। चिन्दैन बदनाम युक्त रहने जाग्दैन मान्छे किन। गर्दैछन् विषपान माथि नपुगे हिंसा उधायो किन। भर्दैछन् मतियार ग्राम भरमा बाचा सुनायो किन। छन् आन्दोलनमा बिना लगनमा बेकाम जहिले किन। राख्दैनन् मति ज्ञान ध्यानतिर नै सत्यार्थ कहिले किन। बन्दैछन् झन सर्वनाश पनका ती सर्वभोगी किन। सोच्दैनन् उपकार चित्त फितलो आत्मा छ रोगी किन। भाग्यो धर्म र कर्म दूर नभमा व्यर्थै बढेका किन। मान्छे भूत बनेर हरदम सदा व्यर्थै लडेका किन। मान्छेको किन मेल चल्छ जगमा गिर्दै गएका किन। निन्दा ताप विनाश तीव्र गतिमा भिज्दै गएका किन। निन्दा ताप विनाश तीव्र गतिमा भिज्दै गएका किन। अन्तिम श्लोक। यही देख्छु मनमा हुँदैछ पिरलो यो देश खायो किन। यही देख्छु मनमा हुँदैछ पिरलो यो देश खायो किन। सारा बुद्धि विवेक चौपट भए बेकार खायो किन। बाँच्ने आस निराश बन्छ सजिलै बर्बाद पारे किन। बाँच्ने आस निराश बन्छ सजिलै बर्बाद पारे किन।
यी सोझा जनता परे विपतमा लौ झट्टै मारे किन यी सोझा जनता परे विपतमा लौ झट्टै मारे किन। धन्यवाद। आहा, यति मिठो किन भन्ने कविता, यति मिठो कविता, यति मिठो आवाजमा सुरुवातबाटै कार्यक्रमलाई एकदम उत्कृष्ट र साहित्यमय बनाउनु भयो पवन सर। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको उपस्थित नै एकदम भव्य रह्यो सर। यति मिठो कविता वाचन गरेर यहाँहरूले यहाँको कविताप्रति मिठा मिठा कमेन्टहरू र हाम्रो कार्यक्रमलाई दुई शब्द यहाँ राखेर हजुरबाट छुट्टिने अनुमति चाहन्छु। मसँग बोल्ने शब्दै छैन, किनभने यहाँ धेरैजना सर्जकले कमेन्ट गरिदिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ। सबैको पालो नै पुर्याउनुपर्छ। मलाई पहिलो मतलब प्रथम दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद। सबैजनालाई जोड दिनु होला। कार्यक्रम सभ्य र भव्य भइरहेको छ। विभिन्न ठाउँबाट विभिन्न प्रस्तुताहरूले कार्यक्रम राम्ररी चलाइराख्नु भएको छ। तपाईँलाई सफलताको शुभकामना पनि भन्दै अहिलेको बसाइबाट बिदा हुन्छ। शुभरात्रि। धन्यवाद। धन्यवाद पवन सर। आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठो मिठो कविता सुन्न पाउने अवसर पक्कै पाउनेछौँ र अहिले भने हामी कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल यहाँको। पवन कार्कीजी उपस्थित हुनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो कविता, यति मिठो आवाजमा सुरुवात नै कार्यक्रमलाई उत्कृष्ट बनाएर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साहित्यको कलम निरन्तर चलिरहोस् र यहाँको साहित्यले सगरमाथा चुमोस्, यही शुभकामना दिँदै म कार्यक्रम यहाँबाट पुनः अगाडि बढाउने अनुमति चाहन्छु। यहाँ सम्पूर्ण ज्यूहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र देश विदेशबाट कहाँबाट हाम्रो कार्यक्रममा जोडिनु भएको छ, पक्कै पनि यहाँले जानकारी दिनुहुनेछ र यहाँहरूका हामीले कमेन्ट, यहाँहरूका रचना र यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा लिने प्रयास पुनः गर्ने नै छु भन्ने कुरा राख्दै र म यहाँ पुनः बालकृष्ण खनालज्यूलाई, त्यसपछि दुर्गा छेत्रीज्यूलाई, भिन्सेन्ट लिम्बुज्यूलाई, मानन्दर अभागीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म बालकृष्ण खनालज्यूलाई कार्यक्रममा लिने प्रयास गरिरहेको छु र यसपछि म दुर्गा छेत्रीज्यूलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। नमस्ते। नमस्ते। बालकृष्ण खनालज्यूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै कार्यक्रममा भव्य स्वागत गर्दछु। धन्यवाद हजुर। धन्यवाद जोडिदिनु भयो र मेरो आफ्नो भावना सुनाउने अवसर दिनुभएकोमा विशेष गरेर हजुरलाई धन्यवाद। र यो समकालीन साहित्य पेजमा जोडिनुभएका सम्पूर्ण साहित्यिक प्रेमी मनहरूप्रति नमन गर्दै म मेरो कविता सुनाउने अनुमति चाहे। मेरो कविताको शीर्षक छ तिमी नडराऊ। विधा गद्य तिमी नडराऊ, विधा गद्य बिके बिरही टिकापुर कैलाली 2077 10/27 आजै लेखेको हुँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। म अलग धारबाट कविता लेख्ने गर्छु, गद्य कविताहरू। अब कसैलाई नमिठो पनि लाग्न सक्ला, कसैलाई मिठो पनि लाग्न सक्ला। जस्तो मान्नुहुन्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दै म कविता वाचन गर्ने अनुमति मागे। गाउँ गाउँ जाऊ, बस्ती बस्ती जाऊ, गाउँ गाउँ जाऊ, बस्ती बस्ती जाऊ, यथार्थ समाचार सुनाऊ, समाजको प्रतिबिम्ब बनेर समाजमा जाऊ, ऐनाले चाहिँ जस्ताको तस्तै देखाऊ। गाउँ गाउँ जाऊ, बस्ती बस्ती जाऊ, यथार्थ समाचार सुनाऊ, समाजको प्रतिबिम्ब बनेर समाजमा जाऊ, ऐनाले चाहिँ जस्ताको तस्तै देखाऊ। गायकको गलामा बसेर असहाय निमुखाको गीत गाऊ, गायकको गलामा बसेर असहाय निमुखाको गीत गाऊ, संगीतकारको औलामा बसेर मादल खैजडी तबला आदि आदि बजाऊ, मादल खैजडी तबला आदि आदि बजाऊ। जाऊ कविता जाऊ, जाऊ कविता जाऊ, तिमी नडराऊ, जाऊ कविता जाऊ, तिमी नडराऊ। तिमीलाई औँला ठड्याउनेछन्, तिमीलाई औँला ठड्याउनेछन्, प्रतिबन्ध लगाउनेछन्, एक्लो बनाउनेछन्, तिमी रत्तिभर नडराऊ। तिम्रो पक्षमा 95% जनता छन्, तिम्रो पक्षमा 95% जनता हुनेछन्, किनभने यो संसारमा
अवसरवादीहरू मात्र 5% छन्। किनभने यो संसारमा अवसरवादीहरू मात्र 5% छन्। तिमीलाई प्रतिबन्ध लगाउन तिनै 5% तम्सिनेछन्। तिमीलाई प्रतिबन्ध लगाउन तिनै 5% तम्सिनेछन्। जो 95% को खुन र पसिनामा रजाई गर्ने परजीवी जुगाहरू हुन्। जो 95% को खुन र पसिनामा रजाई गर्ने परजीवी जुगाहरू हुन्। अरू 95% सधैँ तिम्रो पक्षमा हुनेछन्। अरू 95% सधैँ तिम्रो पक्षमा हुनेछन्। त्यसैले तिनै 95% को बीचमा जाऊ। जाऊ कविता जाऊ, जाऊ कविता जाऊ, तिमी नडराऊ। जाऊ कविता जाऊ, तिमी नडराऊ। जाऊ कविता तिमी नडराऊ। क्या बात, क्या बात। तिमीलाई आराधना गाउने, कसैलाई मालिक सोचेर स्तुतिगान बनाएर गाउने कविका नामका कलङ्क दासहरूले। तिमीलाई आराधना गाउने, कसैलाई मालिक सोचेर स्तुतिगान बनाएर गाउने कविका नामका कलङ्क दासहरूले अपहरण गरेर परजीवी किरणाहरूको दरबारमा पसेर मालिकको चरणमा तिमीलाई चढाउन पनि सक्छन्। मालिकको चरणमा तिमीलाई चढाउन पनि सक्छन्। कविता तिमीलाई चढाउन पनि सक्छन्। कविता तिमीलाई भर हुँदैन पाखण्डी परजीवी मालिकहरूका वकिलहरूको। भर हुँदैन पाखण्डी परजीवी मालिकहरूका वकिलहरूको। तिमीलाई बलात्कार गर्न पनि सक्छन्। तिमीलाई बलात्कार गर्न पनि सक्छन्। युगौं युगदेखि गरिरहेका छन्। युगौं युगदेखि गरिरहेका छन्। हाम्रो समाजमा इन्द्रले अहिल्यालाई बलात्कार गरे झैं। इन्द्रले अहिल्यालाई बलात्कार गरे झैं आफै बलात्कार गर्छन्, उल्टै बलात्कृतलाई सजाय दिन्छन्। आफै बलात्कार गर्छन्, उल्टै बलात्कृतलाई सजाय दिन्छन्। अहिल्यालाई पत्थर बनाए झैं, अहिल्यालाई पत्थर बनाए झैं सुनिता, मनिता र हजार निर्मलाहरू बनाउँछन्। सुनिता, मनिता र हजार निर्मलाहरू बनाउँछन् र बलात्कारीहरू तिनै मालिकहरूलाई डिनर खुवाउँछन्। र आफू चोखिन्छन्। यस्तै छ भजन मण्डली दासहरूको इतिहास। यस्तै छ भजन मण्डली दासहरूको इतिहास। त्यसैले परजीवी जुगाहरूको स्तुति र गाथा गाएर कवि बनेका भजन मण्डलीहरूको विश्वास कहिल्यै नगर कविता। त्यसैले परजीवी जुगाहरूको स्तुति र गाथा गाएर कवि बनेका भजन मण्डलीहरूको विश्वास कहिल्यै नगर कविता। तिमी कहिल्यै नगर कविता। सधैँ असहाय अशक्त निमुखा श्रमजीवीहरूको वकालत गर। जाऊ कविता जाऊ, तिमी जाऊ कविता जाऊ। गाउँ घरमा जाऊ, गाउँ गाउँमा जाऊ। जाऊ कविता जाऊ, तिमी गाउँ गाउँमा जाऊ। निमुखालाई गीत सुनाऊ। जाऊ कविता जाऊ, तिमी नडराऊ। जाऊ कविता जाऊ, तिमी नडराऊ। जाऊ कविता जाऊ, तिमी नडराऊ। धन्यवाद। आज कविताबाटै यहाँले शब्दबाटै र कविताबाटै यस्तो प्रहार शब्दहरू लेख्नुभयो, जो गल्तीहरूलाई चुनौती दिने शब्दहरू, गल्ती गर्नेहरूलाई। यस्तो कविता आज उत्कृष्ट, मलाई धेरै मन पर्यो र धेरै सन्देशमूलक कविता पनि र एउटा उत्कृष्ट कविता पनि यहाँले वाचन गर्नुभयो। गुरु, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा जोडिएर यस्तो सबैलाई एउटा चेतवनीको, गलत गर्नेहरूलाई चेतवनी दिने एउटा शब्दबाटै प्रहार गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको कविता सुरेशज्यू, हजुरले जोडिदिनु भयो, हजुरप्रति आभारी छु। मेरा टुटाफुटा शब्दहरू जानी नजानी लेखेका मनका आक्रोश भावनाहरू पोख्ने अवसरको प्लेटफर्म मलाई उपलब्ध गराइदिनु भएकोमा हजुरप्रति विशेष आभार। र मेरो कविता सुनेर कतिलाई सायद मन नपर्न पनि सक्ला, कतिलाई मन परेको पनि होला, र जसलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई सम्पूर्णमा नमन भन्दै बिदा हुन्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि।
धन्यवाद। धन्यवाद गुरु। आगामी दिनहरूमा पनि यहाँका यस्ता यस्ता प्रहार गर्ने शब्दहरू हामीले अवश्य सुन्न पाउनेछौँ यस्ता कविता भन्ने अपेक्षाको साथै अहिले भने यहाँबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। यहाँको शुभरात्रि, शुभ पल रहोस्। शुभ पल, शुभरात्रि। बालकृष्ण खनालज्यू उपस्थित हुनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले एउटा कविता यस्तो वाचन गर्नुभयो जुन शब्दबाटै भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई प्रहार गर्ने शब्दबाटै, कविताबाटै यहाँले यस्तो कविता वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँका यस्ता यस्ता कविताहरू सुन्न पाउनेछौँ र यहाँको कलम यस्तै यस्तै कवितामा निरन्तर चलिरहनेछ भन्ने अपेक्षाको साथै अहिले भने म यहाँबाट अगाडि बढ्न चाहन्छु। यहाँ सम्पूर्ण अग्रजज्यूहरूलाई पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै म अहिले भने दुर्गा छेत्रीज्यूलाई जोड्न गइरहेको छु। त्यसपछि भीमसेन लिम्बुज्यूलाई तयारी अवस्थामा, मानन्दर अभागीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गरेँ। अहिले भने दुर्गा छेत्रीज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ पनि कार्यक्रममा उपस्थित हुनुहुनेछ र हाम्रो कार्यक्रममा यस्तै उपस्थित भइसक्नु भएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गर्दछु। कोखमा छुरा चलाउनलाई अँधेरी नै कुर्दा रहेछन्, कोखमा छुरा चलाउनलाई अँधेरी नै कुर्दा रहेछन्, ढोकाको विष पिलाउनलाई पँधेरी नै कुर्दा रहेछन्। यदि मार्नु नै थियो भने एकान्तमै आए हुन्थ्यो, बाघलाई जस्तो दर्जन थाप्न मझेरी नै कुर्दा रहेछन्, कोखमा छुरा चलाउनलाई अँधेरी नै कुर्दा रहेछन्। आजका कुशल कार्यक्रम प्रस्तुता सुरेश सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। हाम्रो तर्फबाट पनि यहाँका सुरुवात नै शेर यति मार्मिक र यति दर्दनाक शेरहरू आए, खुसी लाग्यो गुरु। र आज के लिएर हामी कहाँ उपस्थित हुनुभएको छ, यहाँको स्वास्थ्य यस्तो अस्वास्थ्यमा पनि यहाँले साहित्यमा यसरी जोर गर्नुभएको छ, साहित्यलाई यसरी अगाडि बढाउनु भएको छ। हामी खुसी लाग्छ गुरु। कार्यक्रममा प्रतिदिन उपस्थित हुनुहुन्छ, हाम्रो खुसीको कुरा हो। कार्यक्रमलाई साहित्यमय बनाउनुहुन्छ, हुन्छ आफ्नो सिर्जनातर्फै अगाडि बढ्नुहोला भन्ने अपेक्षा गरेको छु। आज मैले कविता लिएर आएको छु शार्दिल विक्रीडी छन्दमा। यो कविताका पात्रहरू को हुन् कविताले नै भन्दछ, म त्यसमा भूमिका बाँध्न चाहिन, रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो जीवनमा छहर अति नै माली तिमी बन्दिँदा, मेरो राजकुमार उत्तम निकै भेटे भनी भन्दिँदा, धेरै वर्ष भयो समाउन पुगे ओछ्यान मैले ढली, देउता बन्न पुग्यौ तिमी त अहिले हे सुन्दरी वाटुली। कहिल्यै रिस नदेखिने छ मन त्यो हो कुन्नी कस्ती परी, आयौ गर्न सुसार रात दिन नै त्यो स्वर्गबाटै झरी। हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन् खुली, देउता बन्न पुग्यौ अपाङ्ग मनको हे सुन्दरी वाटुली। धेरै चोट सह्यौ उठाउन भनी के उठ्न सक्थे र म, पुरा अङ्ग समेत नै शिथिल छन् भन्छौ उठौँ है अब। भक्कानो मुटुमा छुटेपछि स्वयं बढ्दै गयो खुल्दुली, त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुली। जिउँदो लास थियो कुनै समयमा एउटा कुनै मानिस, गर्थिन् औषध जिन्दगी भर खटी गर्थिन् सदा मालिस।
आफ्नो जीवन खेर फाल्न सकिनन् छोडी मलाई डुली लक्ष्मीको अवतारमा सहजले आयौ परिवाटुली छैठौं वर्ष भयो मसान सरी भई जिउँदै मरेको पनि हार्ने काम नगर्नु साथ छु भनी भन्छन् उनैले भनी पीडाको कहिले हिसाब गरिनन् लाखौं लगाइन्चुली मेरा खातिर वैंश यौवन सक्यौ निस्वार्थले बाटुली अर्को जन्म श्रीमती हुनु छ है धेरै छ तिर्नै ऋण यो बेला जिउँदो मसान छु स्वयं अहिले तिरौं सक्दिन तिम्रो कोमल हातमा हुन गए धर्सा अनेकौं फुटी बेलचाको भरमा दवाई गर्ने देउता थिए बेलचाको भरमा दवाई गर्ने देउता थियौ बाटुली तिम्रो साथ बिना म बाँच्न कहिले सक्दै नसक्ने थिएँ अहिलेसम्म म बाँच्न पाउनु सबै तिम्रै दया सम्झिए तिम्रो वर्णन गर्न सक्दिन म त तिम्रो वर्णन गर्न सक्दिन म त यो जानकी हौ मुली देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली आयौ तिमी बाटुली धन्यवाद यति मर्मस्पर्शी कविता वाचन गर्नुभयो गुरु। यहाँलाई मेरो तर्फबाट कुनै शब्द छैन यो कविताको र यहाँले यति मर्मस्पर्शी कविता वाचन गर्नुभयो। धन्यवाद बाहेक अरू म हजुरको कवितालाई केही दिन सक्दिन। धेरै धेरै धन्यवाद दिन्छु कार्यक्रममा उपस्थित हुनुभयो र कार्यक्रममा उपस्थित भएर यति मिठो कविता वाचन गर्नुभयो, यति मर्मस्पर्शी कविता वाचन गर्नुभयो दुर्गा छेत्रीज्यू। यहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि यहाँका यस्ता मर्मस्पर्शी मिठा मिठा कविताहरू हामीले सुन्न पाउने पक्कै अवश्य अवसर पाउनेछौँ भन्दै अहिले यहाँका कविताप्रति कमेन्टहरू आएका छन् र हाम्रो कार्यक्रमप्रति र यहाँका कमेन्टप्रति दुई शब्द राख्दिन हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु भयो, तर म बीचमा गएर आफ्नो रचना आफैले वाचन गर्न नसकेको अवस्था थियो, किनकि म भक्कानिए आफै। यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जसले मलाई मिठा नमिठा प्रतिक्रिया दिनुभयो उहाँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णको दुःख मलाई नै सरोस्, सम्पूर्णको फल शुभ रहोस्, जति पनि पीडा खेप्न म तयार छु, उहाँहरूको पीडा मलाई थपियोस्, सम्पूर्णको फल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले छुट्टिन्छु। जय साहित्य, जय स्पन्दन। धन्यवाद। यस्तो अवस्था, यस्तो दुःख, यस्तो पीडामा पनि यहाँले साहित्यका यति मर्मस्पर्शी कोरेर आज यति हाम्रो समेत हाम्रो पुरा दर्शकहरूलाई र हामीलाई यति मन दुखी बनाउनु भयो यहाँले कविता वाचन गरेर। म केही भन्न चाहदिनँ गुरु। अहिले भने यहाँलाई कार्यक्रमबाट बिदा हुन अनुमति चाहन्छु। शुभरात्रि, शुभ। दुर्गा छेत्रीजी उपस्थित भएर आफ्नो एउटा यति मर्मस्पर्शी कविता वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको स्वास्थ्यमा सुधार हुँदै जाओस् र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र आगामी दिनहरूमा पनि यहाँको साहित्यको कलम निरन्तर चलिरहोस्, यसरी नै उहाँको स्वास्थ्यमा सुधार हुँदै जाओस् यति भन्दै म यहाँबाट अगाडि बढ्ने अनुमति चाहन्छु।
र अहिले भने म भीमसेन लिम्बुज्यूलाई जोड्न गइरहेको छु। त्यसपछि मानन्दर अभागीज्यूलाई तयारी अवस्थामा र सत्यराज जोशीज्यूलाई तयारी अवस्थामा राखिदिनु हार्दिक अनुरोध गर्दछु। भीमसेन लिम्बुज्यूलाई मैले जोड्न गइरहेको थिएँ र उहाँलाई जोड्ने सकेन। उहाँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने पुनः उहाँलाई रिक्वेस्ट गर्दिन हुन हार्दिक अनुरोध गरेँ। अहिले भने म मानन्दर अभागीज्यू पनि लाई पनि मैले जोड्न सकिरहेन र उहाँले पनि पुनः गर्नुहुनेछ रिक्वेस्ट भन्ने पुनः अपेक्षा गरेको छु। त्यसपछि भने म सत्यराज जोशीज्यूलाई कार्यक्रममा लिन गइरहेको छु। सत्यराज जोशीज्यू पनि उपस्थित हुनुहुन्छ भन्ने अपेक्षाको साथै उपस्थित भइसक्नु भएको छ। मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै कार्यक्रममा भव्य स्वागत गर्दछु। हार्दिक आभारी छु सर, कार्यक्रममा जोडिदिनु भएको छ। आज म अलि बिजी छु सर, कार्यक्रम स्पन्दनको टाइममा बसिहालेँ आएर, त्यही भएर अलि अनुरोध पनि गरेँ, माफ गर्नुहोला, माफी चाहन्छु यसको लागि। आज एउटा नयाँ गजल लिएर आएको छु सर, स्पन्दनमा पहिलो चोटि सुनाउँदैछु र साहित्यिक यी जति पनि पेजहरू छन् त्यसमा यो स्पन्दनलाई नै पहिलोचोटि दिँदैछु। यो गजललाई अहिलेसम्म सुनाएको छैन। मिठो राम्रो हुनेछ भन्ने पुनः अपेक्षा गरेर राखेको छु। भर्खरै लेखेर भ्याएको छु, कस्तो हुन्छ अब यो यहाँ स्रष्टाहरूले मलाई उचित सल्लाह प्रदान गर्नुहुनेछ भन्ने आशा राखेको छु। हुन्छ सर, रचनातिर जाउँ। म सत्यराज जोशी, बेलोरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज स्पन्दन कार्यक्रममा आएर फेरि एउटा आफ्नो सानो गजल सुनाउन पाउँदा आफूलाई आभारी ठानेको छु। हुन्छ सर, एउटा मुक्तकका साथ एउटा गजल पस्किने जमर्को गर्दछु। कठै आज पिरतीको हार भइदियो, कठै आज पिरतीको हार भइदियो, परगाड माया खुकुरीको धार भइदियो, मोहब्बतको गहिरो नाता बुझ्दै नबुझ्नेलाई। कठै आज पिरतीको हार भइदियो, परगाड माया खुकुरीको धार भइदियो, मोहब्बतको गहिरो नाता बुझ्दै नबुझ्नेलाई। मगमगाउने फुल रित्तो झार भइदियो, मगमगाउने फुल रित्तो झार भइदियो भन्दै एउटा गजल छ सर। अब यसको रियाज गरेको छैन, कस्तो हुन्छ यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। अगाडि बढ्नु होला सर। एउटा मान्छे दिलै चोरी फरारै भो कता खै। एउटा मान्छे दिलै चोरी फरारै भो कता खै। घाउ पारी बेफिकरमा नै सवारे भो कता खै। एउटा मान्छे दिलै चोरी फरारै भो कता खै।
बेकरारी हुन्छ माया छैन कोही साथै हिँडिने बेकरारी हुन्छ माया छैन कोही साथै हिँडिने आत्तियो प्यासमा जिगर इनारे भोकता खै आत्तियो प्यासमा जिगर इनारे भोकता खै एउटा मान्छे दिनै चोरी फरारै भोकता खै सोचिएका बात सारा झुन्डिए है लास सारा सोचिएका बात सारा झुन्डिए है बात सारा तीरा छोडियो निधारैमा पियारो भोकता खै तीरै छोडियो निधारैमा पियारो भोकता खै एउटा मान्छे दिलै चोरी फरार भोकता खै छैन केही खोजी मेरो हृदय भई हिँड्न थाली छैन केही खोजी मेरो हृदय भई हिँड्न थाली छुट्टिएको बादलो जस्तै किनारै भोकता खै छुट्टिएको बादलो जस्तै किनारै भोकता खै एउटा मान्छे दिलै चोरी फरारै भोकता खै नाच्नु होला एउटै छ अन्तिम
वेदनामा बग्न लाग्यो आज मेरो प्रेम प्याला वेदनामा बग्न लाग्यो आज मेरो प्रेम प्याला अग्नि ज्वाला तिर्सनाको दीवारे भोकता खै अग्नि ज्वाला तिर्सनाको दीवार भोकता खै एउटा मान्छे दिलै चोरी फरारै भोकता खै एउटा मान्छे दिलै चोरी फरारै भोकता खै घाउ पारी बेफिकरमा नै सवारे भोकता खै एउटा मान्छे दिलै चोरी सवार भोकता खै एउटा मान्छे। धन्यवाद सर। यति मिठो यति मिठो यति मिठो यति मिठो। अब कति मिठो, मिठो भन्दा मिठो माथिको शब्द आयो, मिठो गजल आयो, वाचन आयो। यसको कुनै कमेन्ट देखेन मैले गुरु। धेरै धेरै धन्यवाद यो कार्यक्रममा यसरी उपस्थित भएर यति मिठो गजल वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। हार्दिक आभार व्यक्त गर्दछु सर। जस्तो भए पनि मलाई पुलपुलै दिनुहुन्छ, मिठो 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 भनेर अझै मलाई चाहिँ हौसला प्रदान गरिदिनुहुन्छ। यसको लागि एकदमै आभारी रहन्छु। र एउटा यसमा कमेन्ट धेरै लामो हुने, हार्मोनियमले आहा भन्नुभएको छ। अब लामो त अलिकति म्युजिक सानो दिनै पर्छ र अलिकति त्यसो हुँदैन, त्यही भएर म क्षमा चाहन्छु। म यहाँहरूलाई सबैलाई डिस्टर्ब गर्दछु। कतै आएर यहाँलाई सम्पूर्ण स्रष्टावृन्दहरूलाई एकदमै अल्मल्याइदिन्छु र डिस्टर्ब पनि गर्छु, धेरै समय पनि लिन्छु। यसको लागि म एकदमै माफी माग्न चाहन्छु। म एकदमै आभारी छ कार्यक्रममा जोडिनु भएको छ। कार्यक्रमलाई भव्य बनाउनुहुन्छ र कार्यक्रमलाई एकदम साहित्यमय बनाउनुहुन्छ। माफी माग्नुपर्ने आवश्यक देखेको छैन मैले। र यहाँलाई पुनः पनि यस्तै अवस्थामा हामीले निम्त्याउनेछौँ। यही समयमा प्रत्येक दिन यसरी हामीले सुन्न पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले भने यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। अवश्य सर, अवश्य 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 आउनेछु सर। र यो स्पन्दनको कार्यक्रमले मलाई हरेक दिन एउटा दुईटा गजल लेख्ने प्रेरणा पनि दिएको छ। मलाई के लाग्छ भने स्पन्दनमा नयाँ गजल सुनाउनु पर्छ भन्ने मेरो मान्यता हुन्छ र म त्यस्तै गर्दछु। जहाँसम्म समयले भ्याएसम्म माफी माग्न चाहन्छु, समय मैले धेरै लिएँ। मलाई मेरो सानो यो गजल सुनेर मिठो मिठो कमेन्ट गर्न भने सम्पूर्ण स्रष्टावृन्दहरूमा मैले हार्दिक नमन तथा हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु सर। यहाँ सुरेश सरलाई विशेष आभार व्यक्त गर्दै आजको बसाइबाट बिदा लिन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य। जय साहित्य, शुभरात्रि, शुभ पल यहाँको पनि। शुभ पल। सत्यराज जोशीज्यू उपस्थित भएर मिठो मिठो गजल वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै हार्मोनियमको साथ यति मिठो आवाजमा उपस्थित रहनेछ भन्ने अपेक्षाको साथै म धेरै अग्रजज्यूहरू यहाँ उपस्थित भइसक्नु भएको छ। धेरैजना उपस्थित भइसक्नु भएको छ। म राजकुमार नेपालज्यूलाई तयारी अवस्थामा, किशोर कोइरालाज्यूलाई तयारी अवस्थामा, खेम खनालज्यूलाई तयारी अवस्थामा र लक्ष्मी काफ्लेज्यूलाई तयारी अवस्थामा, अभावी मानन्दर अभागीज्यूलाई, लक्ष्मी चौलागाईज्यूलाई र दीप सागरज्यूलाई, दलशाहीज्यूलाई म तयारी अवस्थामा राखी म अहिले भने केशर बोहरा सरलाई
लिन गइरहेको छु। बाँकी तयारी अवस्थामा रहिदिनु होला। म सबैलाई जोड्नेछु र सबैलाई पालै पालो म जोड्ने प्रयास गर्नेछु। अहिले भने म केशर बोहरा सरलाई हार्दिक हार्दिक नमन र मेरो तर्फबाट र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुर, मेरो तर्फबाट पनि हृदयदेखि आभार व्यक्त गर्दछु हजुरलाई र सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई म हृदयदेखि आभार गर्दै म एउटा डाँडै पिपलु भन्ने एउटा गीत गाउँछु अनि मुक्तक सुनाउँछु हजुरलाई। म अनुमति चाहे। हजुर, एउटा गीत र एउटा मुक्तक सुनाउनु होला। हुन्छ, अगाडि बढ्नुहोस्। हुन्छ सर, हुन्छ। ल म अब यो हाम्रो स्पन्दका कुशल प्रस्तोता हजुर लगायत सम्पूर्ण साहित्यिक प्रिय मनमुटुहरूमा म हृदयदेखि आभार व्यक्त गर्दै, विशेष गरी हजुरलाई आभार व्यक्त गर्दै म सुनाउन चाहन्छु। हस्, अगाडि बढ्नु होला सर। मन त मेरो साहित्य परेको, वनको मृग ओराली झरेको, चल्यो बतास पालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। साहित्य परेको, वनको मृग ओराली झरेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। ओहो, उहाँ गीत गाउँदा गाउँदै उहाँ छुट्टिएर जानुभयो। सायद प्राविधिकको कारणले हुन सक्छ। उहाँलाई पुनः पनि म कलमा लिने कोसिस गर्नेछु र अहिले भने उहाँ अचानक छुट्टिएर जानुभयो कार्यक्रमबाट र गीत गाउँदै हुनुहुन्थ्यो। केशर बोहराज्यू, उहाँलाई धेरै धेरै धन्यवाद र पुनः पनि उहाँलाई म कलमा लिने प्रयास गर्नेछु र उहाँको प्राविधिकले सायद साथ नदिएको पनि हुन सक्छ र उहाँलाई पुनः म लिने प्रयास गर्दै अहिले भने राजकुमार नेपाल सरलाई, त्यसपछि किशोर कोइराला सरलाई, त्यसपछि खेम खनाल सरलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म उहाँलाई पनि म राजकुमार नेपाल सरलाई डिस्लाइन भएको छ र उहाँलाई मैले लिन सकेको छैन। अहिले भने किशोर कोइरालाज्यूलाई पनि मैले लिन सकेन, उहाँलाई पनि डिस्लाइन भइसकेको छ र खेम खनालज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु, उहाँलाई पनि मैले लिन सकेन र अब लक्ष्मी काफ्लेज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अहिले भने मानन्दर अभागीज्यूलाई लिन गइरहेको छु। उहाँ कार्यक्रममा उपस्थित हुनुहुनेछ। पहिला पनि उहाँ डिस्लाइन भइसक्नु भएको थियो र अहिले कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथै नमस्कार हजुर, नमस्कार हजुरलाई सम्पूर्णमा नमन। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन गर्दै म कार्यक्रममा हजुरलाई भव्य स्वागत गरेँ। हस्, धन्यवाद। गजल यसरी सुरु हुन्छ। छ बागमा एउटा फुल त्यो गुलाब, छ बागमा एउटा फुल त्यो गुलाब, सुन्दरता उसको छैन त्यो जवाब, सुन्दरता उसको छैन त्यो जवाब, उसको जवानी आफू नै छ कहानी, उसको जवानी आफू नै छ कहानी। आह्वान गर्दैछ प्रेम त्यो प्रस्ताव, सुन्दरता उसको
छैन त्यो जवाब क्या बात फुल फुलेर बित्दै झर्न नपरोस् फुल फुलेर बित्दै झर्न परोस् जिन्दगीमा हेर मालीको अभाव आह्वान गर्दैछ प्रेमको प्रस्ताव पैसा ढल्न लाग्यो यासी त्यो जोवन पैसा ढल्न लाग्यो यासी त्यो जोवन कसले बुझेला उसको तन सभा को छैन त्यो जवाब सुन्दरता उसको छैन त्यो जवाब छैन त्यो जवाब छैन त्यो जवाब। नमस्कार हजुर सम्पूर्णमा म मानन्द रवागी। यति मिठो गजल यहाँले वाचन गर्नुभयो। यो कार्यक्रममा उपस्थित भएर यहाँलाई हार्दिक हार्दिक नमन गर्दछौँ सर र हार्दिक धन्यवाद पनि दिन चाहे र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् भन्ने यही अपेक्षा राख्दै अहिले भने यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल यहाँको गुरु। हस् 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 हस्। जय साहित्य, जय स्पन्दन। जय स्पन्दन सर। मानन्द र अभाकीज्यू उपस्थित हुनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी मिठो मिठो गजल सुन्न पाउने अवसर प्राप्त होस् भन्ने यही अपेक्षा राख्दै अहिले भने म लक्ष्मी काफ्लेज्यूलाई, त्यसपछि दीप सागरज्यू, लक्ष्मी चौलागाई सर, दलसाई ठकुरी सर, लोचन फुलको थुङ्गा दाजुलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म लक्ष्मी काफ्लेज्यूलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ हुनुहुनेछ र उहाँलाई हार्दिक हार्दिक नमन र मेरो तर्फबाट हार्दिक स्वागत गर्ने कार्यक्रममा। धेरै धेरै आभार व्यक्त गर्दछु सर। अनि सम्पूर्ण मनमुटुमा पनि नमन व्यक्त गर्दै एउटा गजल लिएर उपस्थित भएको छु। अनुमति दिएमा अगाडि बढ्छु सर। हुन्छ अगाडि बढ्नु होला। हजुर। गजल यसरी सुरु हुन्छ। बुबा आमालाई जस्तै स्नेह सासू ससुरालाई गरियो भने, बुबा आमालाई जस्तै स्नेह सासू ससुरालाई गरियो भने घर पक्कै स्वर्ग बन्नेछ माया ममता भरियो भने, घर पक्कै स्वर्ग बन्नेछ माया ममता भरियो भने, बुबा आमालाई जस्तै स्नेह सासू ससुरालाई गरियो भने। निष्क्रिय सबै शक्ति जगमगाउन थाल्ने छन् पक्कै पनि, निष्क्रिय सबै शक्ति जगमगाउन थाल्ने छन् पक्कै पनि, मिठो माधुर्यको रस सबैमा ऊर्जा बनाइ छरियो भने, घर स्वर्ग बन्नेछ आफै आज माया ममता भरियो भने। अप्ठ्याराका सिँढीहरू आफै पार भएर जानेछन् पक्कै, अप्ठ्याराका सिँढीहरू आफै पार भएर जानेछन् पक्कै, आत्मबलको साथमा लौरो बिना नै खोला छरियो भने, मिठो माधुर्यको रस सबैमा ऊर्जा बनाइ छरियो भने। अभूत चेहरामा रोदन भरिनेछ हाम्रै कमजोरीबाट, अभूत चेहरामा रोदन भरिनेछ हाम्रै कमजोरीबाट, हामीले गर्नै पर्ने जिम्मेवारीबाट विचलित भई छरियो भने, हामीले गर्नै पर्ने जिम्मेवारीबाट विचलित भई छरियो भने, आत्मबलको साथमा लौरो बिना नै खोला तरियो भने। म अन्तिम शेरमा छु। हाम्रो पनि पक्कै आउने छ त्यो दिन अशक्त बनिरहने, हाम्रो पनि पक्कै आउने छ त्यो दिन अशक्त बनिरहने, सन्तानलाई सन्देश राम्रो जाने छैन दुविधामा परियो भने, सन्तानलाई सन्देश राम्रो जाने छैन
दुविधामा परियो भने हामीले गर्नै पर्ने जिम्मेवारीबाट विचलित भई छरियो भने बुबा आमालाई जस्तै स्नेह सासू ससुरालाई गरियो भने घर स्वर्ग बन्नेछ आफै। आज माया ममता भरियो भने मिठो माधुरी कुरा सधैँमा उठ्छ भने छरियो भने आत्मबलको साथमा लौरो बिना नै खोला तरियो भने हामीले गर्नै पर्ने जिम्मेवारीबाट विचलित भई छरियो भने सन्तानलाई सन्देश राम्रो जाने छैन। दुविधामा पर्यो भने बुबा आमालाई जस्तै स्नेह सासू ससुरालाई गरियो भने। क्या बात, यति मिठो एउटा सन्दुस मुलुक जस्तै कविता सबैले सुन्ने खालको र सबैलाई एउटा प्रेरणा जाग्ने खालको, सबैको मनमा लाग्ने खालको एउटा कविता गजल वाचन गर्नुभयो लक्ष्मीज्यू। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँले उपस्थित भएर यस्तै गजल सुन्न हामीलाई सुन्ने अवसर दिनुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ र यहाँका मीठा कमेन्टहरू आएका छन् र 2 शब्द कमेन्टलाई र हाम्रो कार्यक्रमलाई राख्दिन हुन हार्दिक अनुरोध गर्छु। सबैप्रति आभार व्यक्त गर्दै जय स्पन्दन भन्दै यहाँबाट उजिल भन्न चाहन्छु। हस्त शुभरात्रि, शुभ पल यहाँको पनि। लक्ष्मी काफ्लेज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहेको छ, रहनेछ भन्ने अपेक्षाको साथै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अहिले भने लक्ष्मी चौलागाई सरलाई, त्यसपछि म दीपसागर सरलाई तयारी अवस्थामा र दलशाही ठकुरीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले भने लक्ष्मी चौलागाईज्यू उपस्थित भइसक्नु भएको छ, यहाँलाई मेरो तर्फबाट हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। आभारी रहेछ, धन्यवाद गुरु। एकदमै मैले एकदमै संक्षेपमा देशको समसामयिक विषयको सान्दर्भिक विषयलाई लिएर एउटा देशको व्यथितिलाई मध्यनजर गरेर एउटा काव्य रचना गरेको छु। सर, आफ्नो परिचयसँगै सुनाउने अनुमति चाहे। हस् सर, अगाडि बढ्नु होला। धन्यवाद गुरु। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत घर, चौकुने 4, हाल भारत हैदराबाददेखि बोल्दैछु, कविता सुनाउँदैछु। धन्यवाद। देशको राजनीति कलुषित भयो, भारु डलरमा बिक्यो। देशको राजनीति कलुषित भयो, भारु डलरमा बिक्यो। देशको राजनीति ननिश्चित भयो, राम्रो न केही गुण सिक्यो। राहको विद्रोहको जल्यो सहरमा, एक प्रतिशोध नै टिक्यो। राहको विद्रोहको जल्यो सहरमा, राहको विद्रोहको जल्यो सहरमा, एक प्रतिशोध नै टिक्यो। स्वार्थै सिद्ध भए नचलेन बसके, सीता हतियार झिक्यो। स्वार्थै सिद्ध भए नचलेन बसके, सीता हतियार झिक्यो। शास्त्रै सम्मतको कुरा नीति निपुण छैनन् धेरै यति हो। नेता योग्य हुने प्रजा सुखी हुन्, मात्रै त्यो एक व्यक्ति हो। नेता योग्य हुने प्रजा सुखी हुन्, मात्रै त्यो एक व्यक्ति हो। यस्तो राजनीति कलुषित भयो, भारु डलरमा बिक्यो। यस्तो राजनीति ननिश्चित भयो, राम्रो न केही गुण सिक्यो। बाटो बन्द गर्यो गरेर हरिताल, माथमा कलङ्की टिको। बाटो बन्द गर्यो गरेर हरिताल, माथमा कलङ्की टिको।
यही हो क्रान्ति भने यो क्रान्ति कनलौ मान्ने छ कसले निको। यही हो क्रान्ति भने यो क्रान्ति कनलौ मान्ने छ कसले निको। देशको राजनीति कलुषित भयो भारु डलरमा बिक्यो। देशको राजनीति कलुषित भयो भारु डलरमा बिक्यो। देशको राजनीति निश्चित भयो राम्रो न केही गुण सिक्यो। धन्यवाद। यति नै गुरु। ओहो, यति छोटो र यता कडा चेतवानी, एउटा राजनीतिलाई कडा चेतवानीका शब्दका साथ यहाँले आज कविता ल्याएर उपस्थित हुनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि यस्ता यस्ता कडा शब्दहरू उठान गरेर अवश्य उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने हामी यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। यहाँका कविताप्रति मिठा मिठा शब्दहरू आइरहेका छन् र हाम्रो कार्यक्रमलाई र यहाँका मिठा कमेन्टलाई 2 शब्द राख्दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद गुरु, एकदमै आभारी रहे। मलाई प्रतिक्रिया दिने सम्पूर्ण मान्यजन अग्रजहरूलाई हृदयदेखि नमन भन्दै कार्यक्रमको उत्तर प्रगतिको कामना गर्दै छुट्टिने आज्ञा चाहन्छु गुरु। अनि यो कविता अधुरै छ, रच्ने तयारीमै छु, लामो तरिकाले लेख्दैछु। एकदम संक्षेपमा जति रच्ने समय रचना गर्ने मिल्यो त्यति रचेर राम्रोसँग अध्ययन नगरेरै सुनाइदिएँ। अहिले आधा आधा भाग हामीले दिन प्रतिदिन सुन्न पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ। अझ पनि आगामी दिनहरूमा यहाँका प्रत्येक दिन यसरी नै आधा आधा भाग सुन्न पाउने पक्कै अवसर मिल्नेछ भन्ने पनि अपेक्षा राखेका छौँ। र अहिले भने यहाँबाट हामी धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद गुरु, धन्यवाद भाइ। शुभरात्रि। जय साहित्य, जय स्पन्दन। जय साहित्य, जय स्पन्दन। लक्ष्मी चौलाजी उपस्थित हुनुभएको थियो। यहाँले एउटा मिठो कविता र एउटा भ्रष्टाचारी राजनीतिलाई एउटा कडा शब्द उठान गरेर यहाँले एउटा चेतवनीको साथ मिठो आवाजमा वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहिरहेको छ भन्ने पूर्ण अपेक्षाको साथ म यहाँ सम्पूर्ण जीवहरूलाई म जोड्ने प्रयास गरिरहेको छु। नआत्तिनु होला, कसैलाई पर्खाएँ भने माफी दिनुहोला भन्न पनि चाहन्छु। म सम्पूर्ण अतिथि जीवहरूलाई नै जोड्ने प्रक्रिया गरिरहेको छु। त्यसैले हाम्रो युनिटलाई मैले पछि लिइरहेको छु र युनिट पक्कै पनि हाम्रो प्रतीक्षा गर्नेछ भन्ने मैले मनमा पूर्ण अपेक्षा राखेको छु। र अहिले भने म लिने प्रयास गरिरहेको छु दीप सागर सरलाई र डिपी दोभानज्यूलाई जोड्नु भन्नुभएको छ लोचन दाईले। म उहाँलाई पनि जोड्ने छु र अहिले भने म दीप सागर सरलाई र दलशाहीलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने दीप सागर सरलाई जोड्न र कार्यक्रममा निम्त्याउन गइरहेको छु। मुटु भित्र छ एउटा गुलाब, मुटु भित्र छ एउटा गुलाब, आँसुले चिस्याएर राखेको छु। मुटु भित्र छ एउटा गुलाब, आँसुले चिस्याएर राखेको छु। बाहिरका रंगीन गुलाबहरू त ओइलाएर झर्दा रहेछन्, बाहिरका रंगीन गुलाबहरू त ओइलाएर झर्दा रहेछन्। तर यो गुलाबलाई बचाइदिनु होला सर। सुरुवात नै प्रहार शब्दहरू आए, हामीलाई त प्रहार गर्नु भएन होला। र यहाँ मिठो मिठो, धेरै मिठो दीप सर, मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्ने कार्यक्रममा। एकदमै सर, हार्दिक नमन सर हजुरलाई। यो समय पनि गुलाबकै छ सर, त्यो समय परिवेशको कारणले गर्दाखेरि गुलाबलाई नै थोरै जोडौँ भनेको सर। अवश्य पनि आज पनि फेरि पुनः यस्तै मिठो त वाचन गरिसक्नु भयो। एउटा गुलाब प्रतिको र एउटा प्रेम प्रतिको शब्दलाई उठान गरिसक्नु भयो। पुनः पनि एउटा रचना ल्याएर यहाँ उपस्थित हुनुभएको छ भन्ने पुनः अपेक्षा राखेको छु र त्यो रचनातर्फै अगाडि बढ्नुहुनेछ भन्ने मैले प्रतीक्षा गरेको छु सर।
दीप सर, दीप सर कता हराउनु भयो र म पुनः उहाँलाई जोड्ने प्रयास गर्छु र दीप सर एउटा मुक्तक वाचन गरेर यहाँ कार्यक्रमबाट कता कता हराउनु भयो। पुनः म उहाँलाई जोड्ने प्रयास गर्नेछु। उहाँलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म दलसाही ठकुरीज्यूलाई कार्यक्रममा निम्त्याउनु छु। दीपसागर सर बीचबाटै कता रोकिएर कता जानुभयो। अहिले भने म हार्दिक नमन मेरो तर्फबाट र हार्दिक स्वागत गरे सर यहाँलाई। गीत भया गाउना हौ स्वर भया रन काउना हौ गीत भया गाउना हौ पिरती लाउना हौ काखमा माया जल भया पिरती लाउना हौ। एकदमै हार्दिक धन्यवाद हजुरले जोडिदिनु भयो र एउटा मिठो देउडाबाटै यहाँले स्टार्ट एकदमै खुसी लाग्यो। धेरै मिठो सर, धेरै मिठो। आज चाहिँ जोडिन पाउँदा कार्यव्यस्तताको कारणले सबै म चाहिँ म यही युनिटभित्र भएर पनि र मैले पूर्ण तरिकाले साथ सपोर्ट दिन सकिरहेको छैन अहिलेको कामको चपेटाले गर्दाखेरि। आज यो पहिलो जोडिएको कार्यक्रम हो मेरो र म गन्थन मन्थन नगरिकन अब चाहिँ रचनातर्फै लाग्ने छु। अब यो सादुल बिक्री छन्द कविता पठाएको छु, पिङ गर्न मिल्छ भने पिङ गरिदिनुहोस्, नत्र अब यहाँ सवाई छन्द पनि राखेको छु, त्यहीँतिरै घन्काउँदछु, अनुमति दिनु होला। मैले गरिसकेँ सर। हस्, धन्यवाद छ हजुरलाई एकदमै हृदयदेखि र सम्पूर्ण स्पन्दन परिवार लगायत सम्पूर्ण मान्यवरहरूलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्दै म दलबहादुर साई हुम्ला कर्णाली अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडी सुनौलो अवस्था प्राप्त गरेको छु र मैले कविता ल्याएको छु। आज तातो तातै कविता हो, आजै लेखिएको। शीर्षक छ बेहाल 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 छ सादुल बिक्री छन्द छ। नेपाली जनको हिमाल चुचुरो आनन्दको मान हो, फोक्सन्डो तिचो झनै जगतको सौगात सम्मान हो। नेपाली जनता अझै गरिब छन्, बच्ने कठै पाल छ, खानामा नुन तेल छैन चटनी, बेहाल बेहाल छ, खानामा नुन तेल छैन चटनी, बेहाल बेहाल छ। रित्तो देश भयो युवाहरू बिना, खाडी पसेका सबै जानेले सपना बुनेर गतिलो आयो कमाई कबै, झोले नै अनिवार्य आज छ धनी, बुझ्दैन के चाल छ, खानामा नुन तेल छैन चटनी, बेहाल बेहाल छ, खानामा नुन तेल छैन चटनी, बेहाल बेहाल छ। खानी छन् सबको विभिन्न सुनियो, नेताहरू भन्दथे यस्तो भाषणमै रहे हर घडी, के नै कुरा बन्दथे। हाम्रो देश विकास हुन्छ अब लौ, हो आज कङ्गाल छ, खानामा नुन तेल छैन चटनी, बेहाल बेहाल छ, खानामा नुन तेल छैन चटनी, बेहाल बेहाल छ।
यो सङ्घीयता गयो हजुरको देखिन्न के भयो ल्याए कानुनमै सुशासन भने यात्रा त्यसैमा रह्यो भोको पेट सफा र शुद्ध कसरी भन्दैन त्यो हाल छ खानामा नुन तेल छैन चटनी बेहाल बेहाल छ खानामा नुन तेल छैन चटनी बेहाल बेहाल छ। सायद म अन्तिम चाहिँ उहाँमा छौँ श्लोकमा छौँ। आशाले मनमा साहस थपियो भोको बसेरै धनी तिम्रो पेट भरी सुशान्त बस है हाम्रो घृणाले पनि हिष्टपुष्ट बनाऊ बदल्न सकियोस् यो देश हडताल छ खानामा नुन तेल छैन चटनी बेहाल बेहाल छ खानामा नुन तेल छैन चटनी बेहाल बेहाल छ बेहाल बेहाल छ। नमन प्रभु एकदमै जोडिएर गुनगुनाउने अवसर दिनुभयो। सान्दर्भिक यो समयलाई उठान गरेर यहाँले यति मिठो कविता ल्याएर उपस्थित हुनुभयो, यति मिठो आवाजमा यहाँले वाचन गर्नुभयो। दल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठा मिठा आवाजमा मिठो शब्दहरू सुन्न पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले भने म यहाँबाट छुट्टिने अनुमति चाहन्छु। एकदमै सर्वप्रथम त हजुरले जोडिदिनु भयो, हृदयदेखि आभार व्यक्त गरेँ। म पनि खराएकै थिएँ रचना सुनाउन नपाएर, एउटा रचना सुनाउन नपाएर निद्रा नलाग्ने मान्छे। फेरि सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रज्यूहरू पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै म पर्दा पछाडि रहेर पनि भरपुर साथ दिनेछौँ भन्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छौँ। शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन। धन्यवाद सर, यहाँको पनि शुभरात्रि, शुभ पल। दलशाही ठकुरीज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ। यति मिठो आवाजमा यहाँले यति मिठो कविता वाचन गर्नुहुनेछ भन्ने पुनः अपेक्षाको साथै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रवि रोदन खड्काज्यूलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु र उपस्थित भइसक्नु भएको छ। मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्ने कार्यक्रममा। हार्दिक धन्यवाद, आभार। कार्यक्रम स्पन्दनका सोमबारे बसेका एक कुशल प्रस्तोता आदरणीय सुरेश पाण्डे सरलाई नमन गर्दै र अहिलेसम्म हाम्रो स्पन्दन परिवारलाई साथ, सपोर्ट, हौसला दिँदै यो उचाइसम्म पुर्याउनु हुने हजुरहरू तमाम हाम्रा अग्रज सर्जकदेखि लिएर तमाम स्रष्टाज्यूहरूलाई पनि हामी विनम्रतापूर्वक हार्दिक नमन टक्राउँदछौँ। यहाँहरूको यस्तै हौसला हामीले सधैँ प्राप्त गरिरहनेछौँ भन्ने आशा गरेका छौँ। कहीँ कतै कमी कमजोरी भए पनि प्रष्ट रूपमा औँल्याइदिनु हुनेछ भन्ने कामना सँगसँगै हाम्रो सुदूरपश्चिममा एउटा दुःखद घटना घटेको छ। जुन भागीरथी भट्टलाई बलात्कारपछि हत्या गरियो भन्ने जुन खबर सुन्नमा आएको छ एकदमै निन्दनीय छ। हाम्रो स्पन्दन परिवार पनि यो घटनाको घोर भर्त्सना गर्दछ, घोर निन्दा गर्दछ। यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो सरकारले तलास गरेर खोजबिन गरेर कानुनी दायरामा ल्याओस् र एकदम उनीहरूलाई हदैसम्मको कारवाही गरोस् ताकि आगामी दिनहरूमा हाम्रा चेलीबेटीहरू यसरी असुरक्षित रहेको महसुस नगर्न सकुन्, एकदम निर्धक्कका साथ अगाडि बढ्न सकुन् हामी कामना गर्दछौँ। र भागीरथी बहिनीको आत्मालाई एकदम चिर आत्मालाई हामी एकदमै हार्दिक श्रद्धाञ्जली भन्दै उहाँको घरमा पर्न गएको गहिरो त्यो दुःखको घडीमा हार्दिक शोक मग्न छौँ हामी पनि। हाम्रो युनिट, हाम्रो स्पन्दन परिवार एकदमै लागि पर्नेछ
कलमको माध्यमबाट आवाजको माध्यमबाट विभिन्न रोडहरूमा यदि जान पर्यो भने पनि हाम्रो स्वदेशमा बस्नुभएका हाम्रो स्पन्दन परिवारसँग जोडिनुभएका सबैले साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु। मैले अलि समय बढी लिए र यसको सँगसँगै अब बहार मौसम यो फुलकै भएको हुँदा यो माया प्रेमकै भएको हुँदा अब यतैतिर रहेर केही मैले गजल कोरेको छु माया प्रेम सम्बन्धी नै, सँगै वियोगान्तका केही शेरहरू पनि छन्। सुनेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला र सुझावको अपेक्षा राख्दै मैले सुनाउने अनुमति मागे सुरज सर है। हजुरलाई अनुमति पहिलादेखि नै दिएको थिएँ, म प्रतीक्षामा छु हजुरको गजल सुन्न। हस् धन्यवाद। मेरा शेरहरू यसरी सुरु हुन्छन्। सधैँभरि सुख दुःखमा आफन्त भई माया गर्ने मान्छे, सधैँभरि सुख दुःखमा आफन्त भई माया गर्ने मान्छे, कहीँ कतै भेट्या छैन उनीले झैँ माया गर्ने मान्छे। सधैँभरि सुख दुःखमा आफन्त भई माया गर्ने मान्छे, कहीँ कतै भेट्या छैन उनीले झैँ माया गर्ने मान्छे। पलाटो जस्तै उड्यो जीवन हुटुर्केको हावासँगै। प्रोफेसर, पलाटो जस्तै उड्यो जीवन हुटुर्केको हावासँगै, सोध्छन् आफन्त मलाई खै माया गर्ने मान्छे। हेर्नुहोस् है, शेर सुन्नु होला। पलाटो झैँ उड्यो जीवन हुटुर्केको हावासँगै, सोध्छन् आफन्त मलाई खै माया गर्ने मान्छे। अझै पनि यथावत छ उनकै माया मुटुभित्र, अझै पनि यथावत छ उनकै माया मुटुभित्र, अझै पनि यथावत छ उनकै माया मुटुभित्र। छोडेर मलाई गए पनि अन्तै माया गर्ने मान्छे, छोडेर मलाई गए पनि अन्तै माया गर्ने मान्छे। आफ्ना खुसी लुकाएर रम्थिन् उनी मेरै खुसीमा, आफ्ना खुसी लुकाएर रम्थिन् उनी मेरै खुसीमा। सकिन भुल्न उनलाई खुबै माया गर्ने मान्छे, सकिन भुल्न उनलाई खुबै माया गर्ने मान्छे। उनको खुसी नै मेरो खुसी ठानेको छु मैले पनि, उनको खुसी नै मेरो खुसी ठानेको छु मैले पनि। रहन उनी सधैँ, रहन उनी हाँसी खुसी सधैँ माया गर्ने मान्छे, उनको खुसी नै मेरो खुसी ठानेको छु मैले। म अन्तिम शेरमा छु। उनको खुसी नै मेरो खुसी ठानेको छु मैले, उनको खुसी नै मेरो खुसी ठानेको छु मैले। रहन उनी हाँसी खुसी सधैँ माया गर्ने मान्छे, सधैँभरि सुख दुःखमा आफन्त भई माया गर्ने मान्छे, कहीँ कतै भेट्या छैन उनीले झैँ माया गर्ने मान्छे। हार्दिक नमन जनाउ। क्या बात, यति प्रेमल गजल वाचन गर्नुभयो, यति मिठो आवाजमा यहाँलाई धेरै धेरै धन्यवाद बाहेक अरू केही दिन सक्दिन। मिठो छ, जोडिदिनु भयो, अत्यन्तै खुसी लाग्यो। यति रात छिपिँदै जाँदा पनि हामीले अहिलेसम्म प्रत्यक्ष 20-22-25 जनाले हेरिराख्नु भएको छ। पुनः नमन गर्न चाहन्छु। यहाँहरूले जुन समय साथ दिनुभएको छ, हामी ऋणी छौँ, स्पन्दन परिवार ऋणी छ। यहाँहरूले जुन समय खर्चिनु भएको छ हाम्रो लागि, हाम्रो निमित्त, हजुरहरूलाई कहिले रुष्ट हुन दिने छैनौँ, हजुरहरूलाई हाम्रो कारणले आँच आउन दिने छैनौँ। यो प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई म यहाँहरूबाट छुट्टिने अनुमति माग्दछु। यहाँहरू सबैको समय शुभ रहोस्। जय स्पन्दन, जय साहित्य, धन्यवाद। यहाँले उपस्थित भएर यति मिठो गजल वाचन गर्नुभयो, यहाँलाई पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल यहाँको। रवि खड्का रोदनज्यू उपस्थित भएर जानुभयो। एउटा मिठो गजल र एउटा बलात्कार प्रतिको एउटा चेतवानी र एउटा सन्देश दिएर जानुभयो। यहाँलाई हाम्रो तर्फबाट पनि त्यो न्याय पाउनुपर्छ भन्ने हामीले सबैले अपेक्षा गरेका छौँ र सरकारले पक्कै पनि न्याय दिनेछ भन्ने पुरा विश्वासको साथ हामी अगाडि बढेका छौँ र त्यसको लागि हामी अझै पनि कलमबाट प्रहार गर्नेछौँ। कलमबाट नै, साहित्यबाट, कलमबाट, गजलबाट, कविताबाट, हरेक रचनाबाट हामी हरेक त्यसको लागि निर्विरोध गर्नेछौँ। र यसपछि भने म रवि खड्का रोदनज्यू हाम्रो कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र पुनः पनि म यहाँ दीपक
मुडबरी दाजुलाई र तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गरेँ। टिपी दोभन सरलाई लिन्छु, त्यसपछि किरण मगर सरलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने टिपी दोभान सरलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु र यहाँ सम्पूर्ण अग्रज्यूहरू हार्दिक हार्दिक नमन सर मेरो तर्फबाट र हार्दिक स्वागत गरेँ कार्यक्रममा। आभारी रहेँ। मैले गजल सुनाऊँ या कविता सुनाऊँ, दुई स्वतन्त्रमा छ। हजुरको इच्छा कता होला, सायद ठिकै छ। गजल सुनाउँदा पनि यहाँ गजलको फ्यानै हो, गजल सुनाउँदा पनि मलाई त राम्रो लाग्छ। हाम्रो स्रष्टाज्यूलाई पनि कस्तो लाग्छ? छोटो छ, एकदम छोटो। हस् हस्। पत्तै नपाउने गरी आँखा उपहार मागिरहेछन्, पत्तै नपाउने गरी आँखा उपहार मागिरहेछन्। आमाले परदेशिएका बा उपहार मागिरहेछन्, पत्तै नपाउने गरी आँखा उपहार मागिरहेछन्। भ्याकुर उखेले झैँ नाजुक बनाई, भ्याकुर उखेले झैँ नाजुक बनाई बिगारेपछि देशले शुद्धोदनसँग छोरा उपहार मागिरहेछन्। आमाले परदेशिका बा उपहार मागिरहेछन्। भानु लक्ष्मी गोपाल गोपी निराश भएर आज, भानु लक्ष्मी गोपाल गोपी निराश भएर आज स्वयं कविसँग कविता उपहार मागिरहेछन्। आमाले परदेशिएका बा उपहार मागिरहेछन्। अन्तिम शेरमा छु। मनमा अधुरा सपना लिएर गएको परदेशीसँग, मनमा अधुरा सपना लिएर गएको परदेशीसँग जन्म दिने झुपडी छाना उपहार मागिरहेछन्, पत्तै नपाउने गरी आँखा उपहार मागिरहेछन्। आमाले परदेशिएका बा उपहार मागिरहेछन्। मैले एक अक्षरमा लेखेको थिएँ यसलाई। हस्, धन्यवाद, शुभरात्रि। यहाँको एकदम कडा शेर, मिठा शेर यहाँले उपस्थित गर्नुभयो, धेरै खुसी लाग्यो। कार्यक्रममा अन्तिममा पनि यहाँको उपस्थित रह्यो र यति मिठो गजल वाचन गर्नुभयो। यहाँलाई पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। हस्, शुभरात्रि। यताको रातिको 1 बजे छ, अब सुत्ने बेला पनि भएछ। हाम्रो पनि रात्रि नै हो सर, शुभरात्रि नै भनौँ। शुभरात्रि यहाँको पनि। र कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ र हामी छुट्टी पनि सकेका छौँ। टिपी दोभान सर उपस्थित हुनुभएको थियो, मिठो एउटा गजल वाचन गरेर जानुभयो र यहाँको उपस्थित रहेको छ, रहनेछ प्रत्येक दिन। यसरी नै मिठा मिठा शेरहरू यहाँले सुनाउनु हुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने म दीपक मुडबरी दाजुलाई जोड्न गइरहेको छु। त्यसपछि म किरण मगर सरलाई तयारी अवस्थामा, त्यसपछि म लोचन दाजुलाई लिनेछु र अहिले भने म दीपक मुडबरी दाजुलाई म कार्यक्रममा उपस्थित गराउन गइरहेको छु। उहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि गरेको छु। दाजुलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरे। दाजु नमन सुरेश भाइ, नमन। अब आमाले बाउ उपहार माग्ने, छोरा उपहार माग्ने, कविहरूले कविता उपहार माग्ने, दोभान भाइले धेरै कुरो उपहार मागेर गइसक्नु भएको छ। मिठो लाग्छ दोभान भाइका छोटा मिठा कविताहरू, म त साह्रै मन पराउँछु। अवश्य, हामीले पनि। म दीपक मुडबरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। परदेशमै छौँ हामी सबै, हामीलाई देशको पीडाले पीडित बनाउँछ र हामी त्यस्तै नै कविताहरू लेख्न बाध्य पनि हुन्छौँ। प्रकृति प्रेमको कविताहरू लेख्न मनै जाँदैन, किन थाहा छैन। त्यही भएर म सर्वप्रथम सम्पूर्ण गुरुवर्गलाई, अग्रजलाई, साथीभाइलाई र भाइ बहिनीहरूलाई नमन गर्दछु।
अघि रोदन गुरुले नमिठो सूचना सुनाउनु भयो। हुन त हामीले फेसबुकमा पढिसकेका छौँ ती कुराहरू, र प्रायः किन पश्चिममै हुन्छ यस्ता घटनाहरू, यो चाहिँ मलाई पनि साह्रै दुःख लागेको छ। हाम्रो नेपालको पश्चिमी क्षेत्रमा किन तिनीहरू शिक्षित छैनन् र दिमाग छैन तिनीहरूको, त्यस्तो कुकर्म गर्छन्? किन प्रायः पश्चिममै भइराखेको छ। कहिले कहिले बर्दिवासतिर हुने गर्छ एकाध घटना। म चाहिँ यसमा दुखित छु। मैले पश्चिमेलीलाई आरोप लगाउन खोजेको होइन, बदमासहरूलाई भन्न खोजेको हो। अब म भन्छु, मर्नु र बाँच्नुको दोसाँधमा, मर्नु र बाँच्नुको दोसाँधमा बाँचिरहेछु। मर्नु त कायरता हो मानवको, मर्नु त कायरता हो मानवको, हाँसिरहेछु। कसैलाई चोट पुर्याउन हुन्न हेर, कसैलाई चोट पुर्याउनु हुन्न हेर, आफैलाई लाग्छ। अन्तर मनको सारा पीडा लुकाएर, अन्तर मनको सारा पीडा लुकाएर साँचिरहेछु। मर्नु त कायरता हो मानवको, हाँसिरहेछु। एउटाको भनेर अर्कोको बनेर, एउटाको भनेर अर्कोको बनेर अर्कैसँग राज्य चलाउने देखिन्छन् अनेक हाम्रै देशमा, देखिन्छन् अनेक हाम्रै देशमा। रोएरै नाचिरहेछु, रोएरै नाचिरहेछु। यो 3टा शेर मात्रै थियो, पुरा भएको छैन। यो अन्तर्मनको पीडा, त्यही भएर मैले यो कविता लेखेँ। म के गरौँ, मरौँ कि बाँचौँ, बाँच्ने कुनै आधार छैन। आधारको परिभाषा के? अनुदार हुनुपर्छ, उदारवादी हुनुपर्छ, आपतकालमा उद्धारवादी पनि हुनुपर्छ। कस्तो खाले, कस्तो खाले सबै लगेर सुम्पिने, घर आएर खुम्चिने? देश यसरी चल्दैन। मलाई विदेश भन्दा बढी माया देशको लाग्छ। देश नै घर हो मेरो, देश नै घर हो मेरो। पहिले घर चलाउनु पर्छ, गाउँ र नगर बनाउनु पर्छ, अनि बल्ल देश बन्छ, अनि बल्ल देश बन्छ। देश बनाउन नैतिकता चाहिन्छ, सदाचारिता र सद्भाव चाहिन्छ। व्यापारको नाममा देश बेच्न हुँदैन। स्वाभिमान बेचिन्छ, अस्तित्व बेचिन्छ, स्वाभिमान बेचिन्छ, अस्तित्व बेचिन्छ, अनि हाम्रो अस्तित्व कहाँ खोलिँदा नि। छोटो कविता सुनाएँ। अनि एउटा कुरा भनिहाल्नु, रोदन सरले पूर्व पनि भन्दै हुनुहुन्थ्यो, पूर्वमा पनि भएका छन् घटनाहरू, तर मैले चाहिँ अब समाचारै सुन्ने हो, देख्ने हो, त्यहीबाट जान्ने हो। पश्चिममा चाहिँ धेरै भएको भएर मात्रै मैले उल्लेख गर्न खोजेको, माफी चाहन्छु मबाट केही गल्ती भएको भए। यस्ता घटनाहरू पूर्व पश्चिम भन्दा पनि जहाँ यो भ्रष्टाचार हुन्छ, जहाँ हाम्रा गलत मान्छेहरू छन्, जुनसुकै ठाउँमा हुन सक्छ। मेरो सोचमा कहिलेकाहीँ अब 2-3 घटना भएपछि पनि हामीलाई यस्तो लाग्छ कि त्यहाँ धेरै भए जस्ता हुन्छन् पनि। हरेक ठाउँमा भइरहेका छन्, काहीँ ठाउँमा लुकिरहेका छन् घटनाहरू, काहीँ ठाउँमा देखिएका छन्। यस्तै हो दाजु, जुनसुकै ठाउँमा हुन्छन्। ठिकै छ। यति मिठो र एउटा देशप्रतिको यहाँले आज यो कविता ल्याएर छोटो मिठो उपस्थित हुनुभयो दाजु। मलाई डर लागिरहेको थियो कहीँ अस्तिका जस्तो पनि अझ दाजुलाई नजोड्दैमा म खुत्किन नभऊ भन्ने मैले डर मानिरहेको थिएँ। फेरि पनि हजुरलाई उपस्थित भएर हजुरको कविता वाचन सकिएर पनि हामी आभारी भएका छौँ र अहिले भने हामी यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ। यहाँका कविताप्रति मिठा मिठा शब्दहरू आएका छन्, 2 शब्द राख्दिन हुन हार्दिक अनुरोध गर्दछु। म पुनः नमन गर्दछु अग्रज गुरुहरूलाई र मैले मौका पाएँ। यो मौका पाउनु म जुका भन्ने गर्दछु यो जुगल वर्गलाई।
मलाई जुकाले साह्रै खेद्ने गर्छ। कहिले काहीँ मौका पाउँछु, कहिले उसले मौका पाउँछ, यस्तै हुन्छ। शुभरात्रि। सम्पूर्णमा प्रतिक्रिया दिनुहुनेहरूलाई आभार प्रकट गर्दै बिदा हुन्छु। जय साहित्य। जय साहित्य। शुभ दिन यहाँको दाजु। जगौ। दीपक मोडवरी दाजु उपस्थित हुनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ। र लोचन दाजुलाई मलाई यो लोचन फुलको थुङ्गाबाट मैले जोड्न सकेन दाजु। हजुरलाई म कार्यक्रम स्पन्दनबाट आएको छ, उहाँलाई अहिले स्पन्दनबाट पनि म जोड्न सकेन। लोचन दाजुलाई म पुनः रिक्वेस्ट गर्दिन हुन हार्दिक अनुरोध गरेँ। र अहिले भने म किरण मगरज्यूलाई म जोड्न गइरहेको छु। किरण मगरज्यूलाई पनि सम्भव भएन र म त्यसै गरेर म जोड्दै जानेछु। लोचन फुलको थुङ्गा दाजुलाई पुनः म यहाँ एडिट गरिरहेको छु र उहाँलाई जोड्ने अप्सनै देखाएको छैन। कुमार थापाज्यूलाई पनि मैले कार्यक्रममा कल्मी भनेको देखिरहेको थिएँ र उहाँलाई पनि म कार्यक्रममा समय छ र समयले साथ दिएको छ भने कार्यक्रममा उपस्थित हुन हार्दिक अनुरोध गरेँ। र केशव बोहराज्यूलाई उहाँले मुक्तक पठाउनु भएको छ, म मुक्तक वाचन गर्ने नै छु। पुनः पनि यहाँलाई म कार्यक्रममा लिने प्रयास गर्नेछु, समयले साथ दिन्छ। र यहाँको शिशिरज्यूलाई पनि डिस्लाइन भएको छ। लोचन फुलको थुङ्गा दाजुलाई मलाई अप्सन देखाएको छैन दाजु, र म पुनः उहाँलाई गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। र अहिले भने म फेरि म स्पन्दनबाटै उहाँलाई एडिट गर्छु। सायद स्पन्दनबाट उहाँलाई जोड्न प्रयास हुनेछौँ हामी र जोडिनु हुनेछ भन्ने जोडिनु पनि सकिसक्नुभयो। हार्दिक नमन दाजु मेरो तर्फबाट र हार्दिक स्वागत छ कार्यक्रममा। आज अन्तिममा यहाँलाई लिने सफल भएँ र अन्तिममै लिएँ, माफी चाहन्छु। हिजो आज भर्खरै चाहिँ दीप सरले भने जस्तै मेरोमा पनि चाहिँ ती दीपक सरले भने जस्तै मेरोमा पनि विविध समस्याहरू भइरहेको छ, तर पनि म जोडिन पुगेँ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन भन्ने कुराहरू हाम्रो अध्यक्षज्यूले भर्खरै सबै कुराहरू भनिसक्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट पनि यस्ता घटनाहरूप्रति चाहिँ म एउटा खेद व्यक्त गर्न चाहन्छु। पक्कै स्पन्दन युनिट सडकमा आउनु पर्यो पनि दोषीलाई कारवाही हुनैपर्छ। म एउटा चाहिँ केही छ, म सुनाउँछु होला। नयाँ लेख्ने चाहिँ साहित्य जुरेको छैन, सायद कहिलेसम्म जोड्छ। म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु। ज्यानै ढल्यो मुटु जल्यो नशा अतीतको, ज्यानै ढल्यो मुटु जल्यो नशा अतीतको, चर्क्यो घाउ दिले गल्यो नशा अतीतको। ज्यानै ढल्यो मुटु जल्यो नशा अतीतको, चर्क्यो घाउ दिले गल्यो नशा अतीतको। सास होइन साथ छुट्यो मरिसके आशाहरू, सास होइन साथ छुट्यो मरिसके आशाहरू, मन मनै आँधी हुरी चल्यो नशा अतीतको, चर्क्यो घाउ दिले गल्यो नशा अतीतको। सच्चा प्रेमी मरेर नि फेरि जिउँछन् क्यारे, सच्चा प्रेमी मरेर नि फेरि जिउँछन् क्यारे। रात बित्यो आशा छल्यो नशा अतीतको, मन मनै आँधी हुरी चल्यो नशा अतीतको। पल पल दिल फाट्यो न तसिए न तटाले, पल पल दिल फाट्यो न तसिए न तटाले। अधरमा किन आगो बल्यो नशा अतीतको, रात बित्यो आशा छल्यो नशा अतीतको। आँखामा आँसुको झरी बर्सात किन चाहियो, आँखामा आँसुको झरी बर्सात किन चाहियो। फुलको थुङ्गामा पीडा फल्यो नशा अतीतको, पल पल दिल फाट्यो न तसिए न तटाले। अधरमा किन आगो बल्यो नशा अतीतको, सच्चा प्रेमी मरेर नि फेरि जिउँछन् क्यारे। रात बित्यो आशा छल्यो नशा अतीतको, सास होइन साथ छुट्यो मरिसके आशाहरू, मन मनै आँधी हुरी चल्यो नशा अतीतको। चर्क्यो घाउ दिले गल्यो नशा अतीतको।
ज्यानै ढल्यो मुटु जल्यो नसा अतीतको चर्क्यो घाउ दिलै गल्यो नसा अतीतको चर्क्यो घाउ दिलै गल्यो नसा अतीतको। धन्यवाद। ओहो, यति मिठो गजल ल्याएर यहाँ उपस्थित हुनुभयो दाजु, धेरै धेरै धन्यवाद। यहाँको गजललाई मैले कुनै प्रतिक्रिया दिन सक्दिनँ र यहाँ मभन्दा अग्रज पनि हुनुहुन्छ र यहाँले मिठा मिठा एकदम मार्मिक र एकदम मिठा शब्दहरू उठान गरेर गजल लेख्नुहुन्छ र यहाँको कलम निरन्तर यसरी नै चलिरहोस् र अवश्य पनि एक दिन सगरमाथा चुमोस्, यही शुभकामना दिँदै दाजु कार्यक्रमबाट यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल भन्न चाहे। धन्यवाद भाइ, धन्यवाद। कार्यक्रम भव्य भन्यो। अझै चाहिँ आउँदा दिनहरूमा पनि स्पन्दन चाहिँ अझै चाहिँ प्रगतिको पथमा लम्किरहनेछ भन्दै म अहिले पल्टा गर्छु। धन्यवाद। शुभरात्रि दाजु, शुभ पल। लोचन फुलको थुङ्गाजी उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै उपस्थित रहनेछ र कार्यक्रममा यति मिठा मिठा गजल यहाँले वाचन गर्दै आउनुभएको छ, गर्नुहुनेछ, फेरि पनि सुन्ने अवसर प्राप्त पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले भने म लास्ट रामदेउवा सरलाई आग्रह गरेको छु र उहाँ उपस्थित पनि हुनुभएको छ। पुनः म कुमार थापाज्यूलाई, त्यसपछि म रामदेउवा सरलाई कार्यक्रममा लिने तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गरेँ। अहिले भने म कुमार थापाज्यूलाई कार्यक्रममा उपस्थित गराउन गइरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ र भइसक्नु हुनेछ भन्ने अपेक्षा गरेको छु र उपस्थित भइ पनि सक्नु भएको छ। मेरो तर्फबाट हार्दिक हार्दिक नमन सर र मेरो तर्फबाट भव्य स्वागत पनि गरेँ कार्यक्रममा। हार्दिक नमन छ मेरो तर्फबाट पनि सबै उपस्थित साहित्य अनुरागी मनमुटुहरूमा। म उमेश गौरी गाउँले निजगढ बारा हाल झारखण्ड राज्य भारतबाट उपस्थित भएको छु। अन्तमा जोडिने मौका पाएँ, धन्यवाद। आज मसँग एउटा कविता छ, समसामयिक राजनीतिक विषयवस्तुलाई लिएर लेखिएको छ। गर्नुहोला सर, अगाडि बढ्नुहोला, हामी प्रतीक्षा गरिरहेका छौँ हजुरको कविता वाचनको। कविताको शीर्षक छ एक हुल परेवाहरू। एक हुल परेवाहरू आकाशमा जथाभावी उडिरहेछन्। एक हुल परेवाहरू आकाशमा जथाभावी उडिरहेछन्, आइएकाहरू पनि मिसिएका छन्। उड्नुको कुनै गन्तव्य छैन, न कुनै निश्चितता। उड्नुको कुनै गन्तव्य छैन, न बस्नुको निश्चितता छ। केवल त्रासपूर्ण जिन्दगी, शान्तिको नाममा उड्नै पर्छ एक हुल परेवाहरू। एक हुल परेवाहरू आकाशमा जथाभावी उडिरहेछन्, आइएकाहरू पनि मिसिएका छन्। उड्नुको कुनै गन्तव्य छैन, न बस्नुको कुनै निश्चितता नै छ। केवल त्रासपूर्ण जिन्दगी, विवशताले शान्तिको नाममा उड्नै पर्छ एक हुल परेवाहरू। उडाइएका रङहरूको अलग अलग रूट छ, उडाइएका उडेकाहरूको अलग अलग रूट छ। प्रत्येकमा तछाड मछाड, प्रत्येकमा तछाड मछाड छ। भोलि पर्सीका लागि उनीहरू शान्ति खोजिरहेछन्। भोलि पर्सीका लागि उनीहरू शान्ति खोजिरहेछन्। आफैलाई पृथक बनाइरहेछन्, आफैलाई पृथक बनाइरहेछन् एक हुल परेवाहरू। देखिने मात्र परेवा, देखिने मात्र परेवा, परेवाहरूमा बाजहरू मिसिएका छन्। देखिने मात्र परेवा, परेवाहरूमा बाजहरू मिसिएका छन्। पल्लामा बराबरी छन्, पल्लामा बराबरी छन्। त्यसैले बाजहरू परेवाको हुलहरूमा मिसिएका छन्। त्यसैले बाजहरू परेवाको हुलहरूमा मिसिएका छन्। एक हुल परेवाहरू, एक परेवाहरू आकाशमा जथाभावी उडिरहेछन्। उहाँ किरण मगरज्यू पनि प्राविधिकको कारणले हो कि
सायद किन अचानक वाचन गर्दा गर्दै उहाँ बाहिरिनु भएको छ र उहाँलाई अचानक प्राविधिकले साथ दिएन सायद, र उहाँ मिठो कविता वाचन गर्दै हुनुहुन्थ्यो, अचानक डिसलाइन भएर जानुभएको छ। पुनः पनि म उहाँलाई जोड्ने प्रयास गर्नेछु, फेरि पनि तयारी अवस्थामा रहिदिनु होला भन्ने अपेक्षा गरेको छु। अहिले भने म रामदेउवा सरलाई म लिन गइरहेको छु। रामदेउवा सर कहाँ हुनुहुन्छ? सुनिराख्नु भएको छ भनेपछि पुनः रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र अहिले केशव बोहराज्यूलाई पनि आधा आधा वाचन गर्दै जानुभएको थियो, उहाँलाई पनि म अन्तिम कलमा पुनः लिने कोसिस गरिरहेको छु। र किरण मगरज्यू पनि बीचमा काटिएर र डिसलाइन भएर यहाँबाट जानुभएको छ। उहाँ आधा कविता उहाँले वाचन गर्दै गर्दा उहाँ हाम्रो प्राविधिकले गर्दा हो र उहाँ छुट्टिएर जान सक्नुभयो। उहाँलाई पनि म पुनः लिने प्रयास गर्नेछु। र केशव बोहराज्यूलाई मैले एडिट गरिरहेको छु र सुनिराख्नु भएको छ भने कल आए नआएको जानकारी दिनुहोला मलाई। उहाँको मुक्तक आइरहेको थियो र मुक्तक गएको अगाडि गएको कारणले म उहाँलाई नै उपस्थित गराएर म वाचन गराउने अनुमति चाहेको थिएँ र उहाँ उपस्थित सायद हुनुहुन्छ भन्ने अपेक्षा गरेको छु। धन्यवाद धन्यवाद धन्यवाद। पुनः पनि हामी छिटो छिटो हजुरको मुक्तक सुन्न आतुर भएका छौँ र आफ्नो मुक्तकतिरै वाचन गर्ने अनुमति दिए। ल हुन्छ सर, अब फेरि पनि जोडिदिनु भयो, एकदम आभारी रहे, खुसी लाग्यो हजुरको। ल हुन्छ, म अब धेरै अब गन्थन नगरिकन म मुक्तक सुनाउन गइरहेको छु अहिलेलाई हजुर। हस् सर, हस्, अगाडि बढ्नु। ल हुन्छ सर। टिप्न नपाई फुलहरू सुक्छन् कि कतै, टिप्न नपाई फुलहरू सुक्छन् कि कतै, तिम्रा नयनका परेरी झुक्छन् कि कतै, पुरा हुन नपाई यी मनका चाहनाहरू, टिप्न नपाई फुलहरू सुक्छन् कि कतै। ल सर, दोस्रो नम्बरमा छ, मेरो माया कमी भएर होला खै किन माया मार्यौ, मेरो माया कमी भएर होला खै किन माया मार्यौ, मलाई एक्लो बनाई किन खै स्वयं खोला तर्यौ, मेरो के नै दोष थियो र भनिदिनु मलाई पनि, मेरो के नै दोष थियो र भनिदिनु मलाई पनि, फुलहरू बगैँचामा गोडेर खै किन पर पर सार्यौ, मेरो माया कमी भएर होला खै किन माया मार्यौ। धन्यवाद सर। एउटा मतला भन्छु म, मतला हुन्छ, एउटा मतला मात्र हुन्छ। हजुर, एउटा मतला सर। म त टलक्क टल्किने हिरा जस्तै, म त टलक्क टल्किने हिरा जस्तै, गिरीको लागि जहर मदिरा जस्तै, म त टलक्क टल्किने हिरा जस्तै। सर, एकदम राम्रो चलाइरहनु भयो। प्राविधिकलाई उछिनेर पनि हामी पुनः यहाँ उपस्थित भएर यहाँका मिठा दुईटा मुक्तक सुन्ने अवसर प्राप्त गर्यौं र धेरै धेरै धन्यवाद छ केशव बोहरा सर। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहेको छ, रहनेछ भन्ने अपेक्षाको साथै अहिले भने यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल भन्न चाहे यहाँको। शुभरात्रि, शुभ पल। जय साथी, जय सुन्दर। जय सुन्दर। धेरै धेरै धन्यवाद केशव बोहरा सर, यहाँलाई पुनः पनि धन्यवाद दिन चाहे। र मलाई रामदेउवा सरलाई मैले देखिरहेको छैन र रामदेउवा सर कार्यक्रमबाट कता जाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद र म कार्यक्रमलाई यही नै अन्तिम गर्न चाहन्छु र यहाँ आज छुट्टिनु भएका र हाम्रो कार्यक्रममा आधा समय वाचन गर्दा गर्दै पनि यहाँ हाम्रो प्राविधिकले साथ नदिएर जानुभएका सम्पूर्णप्रति म पुनः पनि मेरो तर्फबाट माफी माग्न चाहन्छु र आगामी दिनहरूमा यहाँलाई प्राथमिकता समय दिनेछु भन्ने बाचाका साथै अहिले भने यो कार्यक्रमलाई यही अन्तिम गर्न चाहन्छु। कार्यक्रमलाई यही नै विसर्जन गर्न चाहन्छु। आज कार्यक्रममा सम्पूर्ण अग्रजज्यू
स्रष्टाज्यू यहाँ मित्रज्यू उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा यहाँहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक पुनः पनि नमन र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ सम्पूर्ण हाम्रो कार्यक्रम स्पन्दन टिमलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रमबाट म छुट्टिने अनुमति चाहन्छु। यहाँहरूबाट म छुट्टिने कार्यक्रम विसर्जन गर्ने र कार्यक्रमलाई यही अन्तिम गर्ने अनुमति चाहन्छु र यो अनुमति लिँदै कार्यक्रमलाई यही नै विसर्जन गर्दै म कार्यक्रमबाट छुट्टिन्छु। शुभरात्रि, शुभ पल, जय साहित्य, जय